केटीभी समाचारका सहप्रायोजक गम्पुस होटल एन्ड फ्यामिली रेस्टुरेन्ट डम्बर चौक कालिम्पोङ अनि हाम्रो पसल अ युनिट अफ मनी ट्रस्ट। नमस्कार, केटीभी न्यूजमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक हाम्रो बजार सुपरमार्केट। पाउनुहोस् घरेलु सामग्रीहरू धेरै उचित मूल्यमा। Let's heal, promoting healed and empowered life coach and clinical hypnotherapist. माई इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। गेटवेल फार्मेसी मोटर स्ट्यान्ड कालिम्पोङ, जहाँ बिमारीहरूको उपचारको निम्ति साइकेट्रिस्ट डाक्टर अरुणिमा घोषसँगै अन्य डाक्टरहरू उपलब्ध रहनेछन्। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, 10th माइल ऋषि रोड नियर बैंक अफ बडोदा कालिम्पोङ। क्यालिबर अप्टिकल कम्प्युटराइज डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ अनि सौर्याज टेलिकम मोबाइल सेल्स एन्ड सर्भिस अपोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। 244 लाई विमल खेमाले आधिकारिक मोहर नलगाएको अनिल लोप्चनको भनाई। गोर्खाल्यान्ड राज्य बङ्गाल विभाजन नभइकन निर्माण हुनुपर्ने भन्ने पार्टीको राजनीतिक टेक रहेको अनिल लोप्चनको भनाई। क्रामाकपा कालेबुङ टाउन कमिटी अनि आञ्चलिक समितिका 6 जना पदाधिकारीहरूले पार्टीबाट दिए राजीनामा। तग्दा ब्लक प्राइमेरी हेल्थ सेन्टरमा भ्याक्सिन लगाउन आउने मानिसहरूको अत्याधिक भिड। डिटिडिपिएलयू खरसाङ महकुमा समितिको सभा सम्पन्न। राष्ट्रिय राजमार्ग 10 को 29 माइलमा पहिरो, सम्बन्धित विभागले पहिरो सोरेर एकतर्फी मार्ग गर्यो खुल्ला। अनि भारतीय कामी उन्नयन परिषद कालेबुङले गोर्खे अम्बेडकरको नामले परिचित स्वर्गीय कमान सिंह रामुदामुको 91औं जन्म जयन्ती पालन। गोर्खा जनमुक्ति मोर्चा विमल खेमा प्रवक्ताले 244A माथि दिएको बयानलाई लिएर विभिन्न टीका टिप्पणी भइरहेको विषय सहसचिव अनिल लोप्चनले आज पत्रकार सम्मेलन मार्फत पार्टीको अडान अघि राखेका छन्। उनले 244A लाई पार्टीले आधिकारिक मोहर लगाएको छैन, यो त PPS को केवल सम्भावना मात्र रहेको बताएका छन्। पहाडमा अहिले दोषारोपणको राजनीति सुरु भएको छ। हाम्रा गोर्खा जनमुक्ति मोर्चाका महासचिव अनि दार्जिलिङका प्रवक्ताले 244A माथि आफ्नो बयान दिइसकेपछि पहाडको राजनीतिमा सबैले आफ्नो मन्तव्यहरू पोखेका छन्। अनि गोर्खा जनमुक्ति मोर्चालाई मात्र हैन, अध्यक्ष महोदय विमल गुरुङज्यूलाई तारो बनाएर धेरै टीका टिप्पणीहरू गरिरहेका छन् अन्य दलका साथीहरूले। अनि म यहाँबाट यही कुरो स्पष्ट रूपमा जनाउन चाहन्छु, गोर्खा जनमुक्ति मोर्चाले पर्मानेन्ट पोलिटिकल सल्युसनमा 3वटा बुँदाहरूमाथि हामी वार्तामा जान तयार छौँ भनेर राखिएको एउटा प्रस्ताव मात्रै हो, जसमा गोर्खाल्यान्ड हाम्रो PPS भनेको सर्वप्रथम छुट्टै राज्य गोर्खाल्यान्ड हो। अनि त्यो पनि हुन सकेन भने युनियन टेरिटोरी हामी स्वीकार छौँ। अनि युनियन टेरिटोरीमा पनि बाधा उत्पन्न भयो, दिन सकेन केन्द्र र राज्य सरकारले भनेदेखि हामी 244A मा पनि विचार गर्न तयार छौँ भनेर हामीले PPS को सम्भावना मात्रै आफ्नो कुरा राखेको मात्रै हो। र गोर्खा जनमुक्ति मोर्चाको केन्द्रीय समिति अथवा कोर कमिटीको कुनै पनि आधिकारिक वा मिटिङ बसेर 244A मा पार्टीको स्पष्ट अडान अहिलेसम्म हामीले सार्वजनिक गरेका छैनौँ। हामीले सम्भावनाहरू PPS का सम्भावनाहरू मात्रै व्यक्त गरेका हुन् र कुनै पनि। अर्कोतिर लोप्चनले पार्टी बङ्गाल विभाजनको पक्षमा नरहेको पनि बताए। उनले गोर्खाल्यान्ड राज्य बङ्गाल विभाजन नभइकन निर्माण हुनुपर्छ भन्ने पार्टीको राजनैतिक टेक रहेको पनि बताएका छन्। अनि हामी चाहन्छौँ बङ्गाल विभाजनको पक्षमा हामी छैनौँ। यो पनि एउटा विवादास्पद बयान हो, किनभने हाम्रो ऐतिहासिक जुन दस्तावेजहरू छ, हाम्रो ट्रिटिजहरू छ, सबै अध्ययन गर्दाखेरि गोर्खाल्यान्डको प्रस्तावित क्षेत्र कहिले पनि बङ्गालको थिएन।
र हामी चाहन्छौँ गोर्खाल्यान्ड राज्य चाहिँ बङ्गाल विभाजन नभइकन नै हुनुपर्छ भन्ने हाम्रो एउटा राजनैतिक टेक छ। क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी कालेबुङ टाउन जोनल कमिटी अनि आञ्चलिक समितिका 6 जना पदाधिकारी साथै साधारण सदस्यहरूले आज पार्टीबाट राजीनामा दिएका छन्। पार्टीको कालेबुङ आञ्चलिक अध्यक्ष किशोर प्रधानले पार्टीबाट राजीनामा दिएपछि पार्टीमा भत्कोस जान सुरु भएको हो। केही दिन अघि पार्टीका केन्द्रीय कमिटी सदस्य एवं कालेबुङ आञ्चलिक संयोजक विक्रम छेत्रीले पनि पार्टीबाट राजीनामा दिएका थिए भने आज टाउन जोनल सभापति तुलसी राई, सचिव गीताञ्जली छेत्री, सदस्यहरू पम्पा राई, अमृता थापा, वन्दना राई अनि रविन्द्र कुमार ढुङ्गानाले पनि पार्टीबाट राजीनामा दिएका हुन्। तुलसी राईले राजीनामा दिनुको कारण अघि राख्दै संविधान र सिद्धान्तमा चल्ने पार्टी अहिले आएर संविधान र सिद्धान्तको बाटोमा नहिँडेपछि आफूहरूको स्वाभिमानमा असुरक्षित महसुस भएको कारण पार्टीबाट बाहिरिएको बताइन्। तपाईहरुले थाहा पाइरहनु भएको कुरा हो, विगत विधानसभा चुनावमा हाम्रो पार्टीले क्रामाकपाले बीजेपीसँग चुनावी जुन गठबन्धन थियो त्यसलाई लगातार ल्याएर विधानसभा चुनावमा पनि बीजेपीलाई नै सघाउनुपर्छ भन्ने जुन अडान लिएको थियो त्यो अडानलाई हामीले एकदमै खारेज गरेका थियौँ र किशोर प्रधान लगायत हामी सबैजना बसेर प्रेस मिट गरेका थियौँ कि हामी पार्टीले जुन बीजेपीलाई सघाउने लिँदै गरेको निर्णयलाई हामी विरोध गर्छौँ र त्यो निर्णयमा हामी जाँदैनौँ भनेर हामीले भनिसकेका थियौँ। र त्यसको पछि लगत्तै पछि आएर किशोर दाजुमाथि जुन पार्टीले कारबाही गर्यो त्यो कारबाही नितान्त पार्टीभित्रको कतिजना लिडर्सहरूको आफ्नो व्यक्तिगत निर्णय थियो जस्तो मलाई लाग्छ। किन भन्दाखेरि मसँग पार्टीको संविधान छ, म तपाईँहरूलाई देखाउन चाहन्छु र यो संविधानले हाम्रो पार्टी चल्ने हो। अहिलेसम्म यो संविधानले चल्दै आइरहेको थियो, हेर्नुहोस् यो संविधान छ है। र यो संविधानको धारा 19 छ र धारा 19मा पार्टी अनुशासन भनेर लेखिएको छ र यो धारा 19मा चाहिँ के लेखिएको छ भन्दाखेरि कुनै पनि पार्टीको सदस्यले पार्टी विरोधी कार्य गर्छ अथवा पार्टीको निर्णयको विरोधमा जान्छ भने पार्टीले कारबाही गर्न सक्नेछ। तर पार्टीले कारबाही गर्नुभन्दा अगाडि यस्ता थुप्रै ठाउँहरू छ जसमा चाहिँ त्यो सदस्यले राखेर बातचित गर्ने है, उसलाई स्पष्टीकरण दिने मौका दिने। अनि अर्को कुरा छ, उसले अहिलेसम्म पार्टीलाई जति योगदान दिएको थियो, जुन सदस्यले पार्टीको विरोध गर्दैछ उसले पार्टीलाई जति योगदान दिएको थियो त्यो योगदानको विषयमा पनि बारेमा पनि चर्चा परिचर्चा भएर मात्रै उमाथि कारबाही गरिन्छ भन्ने एउटा पार्टीको संविधान छ। र हामी भन्दै आइरहेको छौँ लगातार रूपमा हामी संविधानमा चल्ने पार्टी हो, सिद्धान्तमा चल्ने पार्टी हो भनेर है। अर्को कुरा, पार्टीले आफूले बनाएको संविधानमा पार्टी चल्दैन, आफूले बनाएको संविधानमा पार्टी हिँड्दैन भनेदेखि हामी त त्यही संविधान र त्यही सिद्धान्तका आधारमा पार्टीमा छौँ भनेदेखिलाई हामीले त्यही पार्टी गरिरहनुलाई हाम्रो स्वाभिमानले दिएन होइन। हामी त्यो स्वाभिमानले त्यो ठाउँमा उभिरहन सकेनौँ। त्यसले गर्दाखेरि आजदेखि हामी कालिम्पोङ टाउन जोनल कमिटीका सभापति, सचिव अनि साधारण सदस्यहरूले क्रामकपा पार्टीबाट र साधारण सदस्यताबाट पनि राजीनामा लिने है। म आफै नारी मोर्चाको केन्द्रीय कमिटीको उपसचिव पनि हो र केन्द्रीय महापरिषदको सदस्य पनि हो। यहाँ बहिनी गीताञ्जली छेत्री पनि नारी मोर्चा केन्द्रीय कमिटीको मेम्बर हुनुहुन्छ, अरू सबै आञ्चलिक कमिटीको मेम्बरहरू हुनुहुन्छ र म आफै पनि सम्पूर्ण त्यो पार्टीले दिएको पदहरूबाट पनि र साधारण सदस्यताबाट पनि राजीनामा दिन चाहन्छु। तगदा ब्लक प्राइमेरी हेल्थ सेन्टरमा भ्याक्सिन लगाउन आउने मानिसहरूको आज अत्याधिक भिड देखिएको छ, जसले सामाजिक दूरीको धजिया मात्र उडाएको छैन, स्वास्थ्य विभागको व्यवस्थापनमा पनि भयानक लापरवाही देखिएको छ। एकातिर कोरोनाको दोस्रो वेभ सकिएको छैन, तेस्रो वेभ आउने बढ्ता सम्भावना हुँदाहुँदै पनि के यस्तो भिडको दृश्यले गर्दा अब कोरोनाको तेस्रो वेभ यता दार्जिलिङ पहाडबाट सुरु हुने हो? जटिल प्रश्न यहाँ खडा भएको छ। एकातिर कोरोनाको दोस्रो लहरले हाहाकार मचाइरहेको बेला भ्याक्सिन सेन्टर नै कोरोनाको संक्रमण फैलाउने सेन्टरको रूपमा त नहोला भन्ने जनमानसमा आशंका बढेको छ। कोरोनाबाट बाँच्न भ्याक्सिन लगाउनु पर्ने, सामाजिक दूरी कायम राख्नुपर्ने र भिडभाडबाट जोगिनुपर्ने दिशानिर्देश जारी गरिएको छ। तथापि कोरोनाबाट बाँच्ने लाखौं कोसिस गरिरहेको बेला
भ्याक्सिन सेन्टरमा नै मानिसहरूको अत्याधिक घुइँचो रहने गरेको घटनाले मानिसहरूमा अन्योलता छाएको छ। आज तकदाहको पिएचसीमा जमेको भिडले कोरोना प्रोटोकलको दजिया उडाएको थियो। यहाँनिर कुनै घटना घटे यसको जिम्मेवार कसले लिने? हेल्थ डिपार्टमेन्टले लिने कि प्रशासनले लिने कि कसले लिने? 800 जनाको भ्याक्सिन भन्दै थियो। हेर्नुहोस् एसएसजी आशा प्राप्त जानकारी अनुसार दिनमा मात्र 800 जनालाई भ्याक्सिन लगाउने प्रबन्ध हुने गरिए तापनि आज त्यहाँ हजारौं मानिसहरूको भिड जमेको थियो। यसमा कसले लगाउने कसले नलगाउने त्यसै होडमा कमानवासीहरू बिहान 4-5 बजेदेखि नै लाइनमा लागेका थिए। यसरी मानिसहरूको अत्याधिक घुइँचो, भ्याक्सिन लगाउनेको होडबाजी, सामाजिक दूरी त झनै कुरै थिएन। कोरोनाबाट बाँच्न लगाइने भ्याक्सिन सेन्टरमा नै यस्तो भिड जमेको घटनाले भ्याक्सिनको प्रबन्ध विषय पनि प्रश्न खडा गरेको छ। यसरी अत्याधिक भिड देखेर कतिपय मानिसहरूले भ्याक्सिन नलगाई फर्किएको पनि गुनासो पोखेका छन्। त्यतिर चाहिँ लाउनु किन नभएको तपाईले? धेरै अगाडि पनि थियो नि तपाईहरुको। अब त्यसै लाउन म त सम्झे रौंडेको उसमा सेन्टर पार छ होला त्यस्तो सम्झेको थिएँ नि। हजुर, उसो भए यो आजको यस्तो तपाईँले लाउनु नपाएको कारण कसलाई दिनुहुन्छ? हजुर, आज यसरी तपाईँले लगाउनु पाउनु भएन भ्याक्सिन, कसलाई भन्नुहुन्छ? तपाईँले यो कारण कसलाई पकाउनुहुन्छ? के कारणले लाउनु पाएन तपाईँले? अब कसलाई पकाउनु? अब पकाउने त पुरै आएन। हजुर, अब ठिक टिसिबी लाउने भएन मान्छे कसैको भन्दा कि हुँदैन, गरी मोर्छ। आखिर कसले लिने यसको जिम्मेवारी? यहाँ भ्याक्सिन लगाउन आएका मानिसहरूले यसको सुचारू रूपमा सञ्चालन नभएको भनी गुनासो पोखेका छन्। हामी बिहान 4 बजी उठेर आएको, 4 बजी उठेर आएर लाइनमा बसेको, तल यो 4 गोलाई मिनेदेखि लाइनमा बसेर आएको र पनि अहिलेसम्म भ्याक्सिन पाएको छैन र पानीले गर्दाखेरि धेरै असुविधाहरू भइसकिसक्यो। यहाँनिर अझै माथि भन्छ भ्याक्सिन सकिसक्यो। हामीहरू भन्दा अगाडि 5000 जना जस्तो मान्छे छ, तर 8 ठाउँमा मात्र भ्याक्सिन असुविधा लागिरहेको थियो। यो गाउँ-गाउँमा पठाइदिएको भए धेरै राम्रो हुन्थ्यो। एकै ठाउँमा गरिदिएको कारणले गर्दा सबै ठाउँको मान्छे आएर धेरै प्रब्लम भइसकेको छ। हामीलाई गभर्मेन्टलाई धेरै उयो छ, धन्यवाद चाहिँ हामीलाई यस्तो दुःख दिइसकिसकेको छ गभर्मेन्टलाई। हामीले के त गभर्मेन्टले हामीलाई केही अहिलेसम्म केही सहयोग दिएन भ्याक्सिनले गर्दा। भ्याक्सिन हाम्रो गाउँमा पठाइदिनु पर्ने थियो, गाउँमा पठाइदिएर त्यो नै बहुत दुःख छ हामीलाई। अर्कोतिर यसै घटनालाई लिएर गोरामोमोले चिन्ता जनाएको छ। गोरामोमोद्वारा प्रशासनले यसलाई गम्भीरतापूर्वक हेर्नुपर्ने माग गरिएको छ। यस्तो महामारीको समयमा यस प्रकारको भिड जुट्नु निन्दनीय कार्य रहेकोले प्रशासनले यसलाई सही रूपमा प्रबन्ध गर्नुपर्ने गोरामोमोबाट सन्दीप लिम्बूले अपिल गरेका छन्। आज जुन प्रकारले तकदाहको प्राइमेरी हेल्थ सेन्टरमा भ्याक्सिन लगाउने आउनेहरूको भिड देखा परेको छ, अर्थात् त्यहाँनिर सोसियल डिस्टेन्सिङ भन्नेको एसओपीलाई एकदमै तहस नहस पारिएको छ। अनि यो हुनुमा तकदाह पिएचईको एडमिनिस्ट्रेसन, तकदाह ब्लक र डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनको कमजोरीको कारणले गर्दा हो। म अपिल गर्न चाहन्छु कि यो सिरियस स्थितिमा, यो सिरियस टाइममा हरेक व्यक्तिको एक एकवटा प्रिसियस लाइफ छ। हरेक व्यक्तिको लाइफ भनेको प्रिसियस हो। त्यसैले जुन प्रकारले यो भ्याक्सिन लगाउन आउनेहरूको भिड एकट्ठा हुँदैछ, यसमा एडमिनिस्ट्रेसनले एकदमै हाइली इन्टरभेन गर्नुपर्छ। खरसाङ नयाँ बजार स्थित टाउन हलमा डिटिडिपिएलयू खरसाङ महकुमा समितिको सभा गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय कार्यवाहक अध्यक्ष अनित थापाको उपस्थितिमा सम्पन्न गरिएको छ। सभामा केन्द्रीय समिति करुणा गुरुङ, भरत ठकुरी, जेबी तामाङ लगायत सम्पूर्ण महकुमा समिति पदाधिकारी, जोनल समिति सभापति सचिव, कार्यकारी सदस्यहरू, शाखा समिति सभापति सचिवहरू उपस्थित रहेका थिए। सभामा ट्रेड युनियनमा नयाँ कार्यभार सुम्पिएको छ, जसमा खरसाङ महकुमा ट्रेड युनियन सागर गुरुङ अध्यक्ष, भक्तिमान तामाङ सचिव, सपन राई कोषाध्यक्ष रहेका छन्। यसरी नै सभामा डिटिडिपिएलयू केन्द्रीय समिति मूल सचिव भरत ठकुरीले केन्द्रीय समितिको पक्षबाट 2018मा पारित भएको स्टाफको 8% बढ्दो वेतन चाँडोभन्दा चाँडो मालिक पक्षलाई दिनुपर्ने लगायत अन्य विभिन्न माग लिएर गेट मिटिङ गरिने भएको बताएका छन्। यसरी नै सभालाई सम्बोधन गर्दै गोर्खा जनमुक्ति मोर्चा 2 कार्यवाहक अध्यक्ष अनित थापाले पार्टीलाई परिवर्तन चाहिएको छ र म परिवर्तन ल्याएर नै अघि बढ्नेछु भनी बताएका छन्। दार्जिलिङ डुवर्स तराई प्लान्टेसन लेबर युनियनको खरसाङ महकुमाको सेक्रेटरी
भाइ प्रणाम रसाइली दार्जिलिङ डुवर्स तराई प्लान्टेसन लेबर युनियनबाट पार्टी गोर्खा जनमुक्ति मोर्चाको खरसाङ महकुमाको सेक्रेटरी भएकोमा उहाँलाई शुभेच्छा पनि दिँदै र उहाँको जग्गामा हामीहरूले सागर गुरुङलाई बनायौँ महासचिव खरसाङ महकुमाको। त्यसको साथसाथै जोनल यहाँ खरसाङ महकुमाको सेक्रेटरी भाइ भक्तिमान तामाङलाई बनाएको छौँ। अनि दार्जिलिङ सेन्ट्रल कमिटीको कोषाध्यक्षले रिजाइन गरेको थियो र त्यो जग्गा खाली भइरहेको थियो र त्यो जग्गामा चाहिँ हामीले किन सपन राईलाई आजदेखि नियुक्ति गरेको छौँ सेन्ट्रल कमिटीको कोषाध्यक्ष। यो तीनैजनालाई आज हामीले यहाँबाट एपोइन्टमेन्ट दिएको छौँ र आउँदो दिनहरूमा उहाँहरूले राम्रो प्रकारले काम गरेर लगेर पार्टीलाई दरिलो बनाउनुहुन्छ होला भन्ने आशा पनि साँच्छौँ। अनि साथसाथै पार्टीले जे दिँदैछ निर्णय अध्यक्ष अनित थापाको सभापतित्वमा भएको यो सभा उहाँले जुन जुन कुरो भन्नुभएको छ त्यो कुरोलाई हामी शिरोपर राखेर अगाडि बढेर पार्टीलाई दरिलो बनाउने यही घोषणा गर्न चाहन्छु। धन्यवाद। नमस्कार। र आज हाम्रो खरसाङ टाउन हलमा गोर्खा जनमुक्ति मोर्चा पार्टी केन्द्र समिति साथै हाम्रो दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियन केन्द्र समिति सब डिभिजन जोनल कमिटी युनिटहरूलाई लिएर हामीले एउटा सभा आयोजना गऱ्यौँ। र यो सभा किन गर्नु पर्यो भन्दाखेरि हामी 87वटा बगानमा हाम्रो ट्रेड युनियन एकदमै मजबुत छ र 87वटा टी गार्डनबाट हामी दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनको चाहिँ हाम्रो अहिले नवनिर्वाचित हुनुभएको हाम्रो पार्टी अध्यक्ष श्रीमान अनित थापाज्यूको हात दरिलो बनाउनु अनि उहाँलाई काँधमा काँध उहाँसँगसँगै काँधमा काँध मिलाएर हातमा हात मिलाएर यस पार्टीलाई अगाडि लैजानुको लागि चाहिँ हामी सबै दार्जिलिङ तराई डुवर्स प्लान्टेसन 87वटै बगानले उहाँलाई समर्थन जनाउनुको लागि आज हामीले मिटिङ गरेँ। पानी पर्दै पछि बन्द हुने राष्ट्रिय राजमार्ग 10 को 29 माइलमा आज दिउँसो पनि मार्ग बाधित बनेको थियो। यद्यपि सम्बन्धित विभागले पहिरो सोरेर मार्ग एकतर्फे बनाई बाटो खोले तापनि यात्रीहरूले दिनैभरि जामको समस्याको सम्मुखीन बन्न परेको थियो। पानी पर्दै पछि बन्द हुने राष्ट्रिय राजमार्ग 10 को 29 माइलमा आज दिउँसो पनि मार्ग बाधित बनेको थियो। यद्यपि सम्बन्धित विभागले पहिरो सोरेर मार्ग एकतर्फे बनाई बाटो खोले तापनि यात्रीहरूले दिनैभरि जामको समस्याको सम्मुखीन बन्न परेको थियो। हाइवे 10 को 29 माइल अवस्थित दुई ठाउँ झोडा बढ्दा मार्ग बाधित हुने ठाउँमा नै आज पनि मार्ग बाधित बनेको हो। आज दिउँसो अचानक परेको भारी वर्षाको कारण दुई ठाउँ नै झोडा बढेको कारण सम्पूर्ण हिलोमाटो राष्ट्रिय राजमार्गमा आएर थुप्रो परेको थियो। जसको कारण धेरै बेर मार्ग बाधित बनेको हो। सम्बन्धित विभागका कर्मचारीहरूले मसिनको सहयोगमा पहिरो सोरेर लगभग आधा घण्टा भित्रै मार्ग एकतर्फे खोलेर वाहनहरूको आवत जावत सुरु गरिएको थियो। तर दुवैतर्फ वाहनहरूको लामो जाम भएको कारण यातायातमा दिनैभरि जाम नै रह्यो, जसले गर्दा मानिसहरूले जामको सम्मुखीन बनेर समस्या झेल्नु परेको थियो। यातायातलाई सुचारू ढङ्गमा सञ्चालन गर्न रियाङ पुलिस पोस्ट अनि टिस्टा पुलिस पोस्टका पुलिसकर्मीहरू ट्राफिक व्यवस्थामा खटिएका थिए। यस अवधि सिलगढीतर्फ जाने वाहनहरूलाई टिस्टा हुँदै मङवाको बाटो भएर पठाइएको थियो। विशेष यात्री वाहन, बस अनि मालवाहक वाहनहरू जाममा फँसेका थिए। हाइवे 10 को उक्त अवस्थालाई ध्यानमा राखेर विशेष रातिको समय मानिसहरूले यात्रा नगरेकै असल हुने पुलिसले विशेष अपिल गरेको छ। यो बर्खा मौसम अवधि मानिसहरूले जतिसक्दो दिनमा नै यात्रा गरे असल हुने टिस्टा पुलिसले अपिल गरेको छ। नमस्कार, म एसआई भिमेश तामाङ हो कि तपाईँहरूलाई हामीले बार भनिरहेका छौँ कि नेसनल हाइवे 10 29 माइल नजिकै जुन किसिमले डेली एक दिन बाहेक एक दिन जुन भल पहिरोले आम जनतालाई, आम यात्रीगणलाई सबैलाई धेरै असुविधा भइरहेछ। त्यसले गर्दाखेरि म यही आह्वान गर्छु, रातिको समयमा यदि सिलगढीबाट तपाईँको 6 बजी या 7 बजी उता र यहाँ पहाडबाट जुन सिक्किमबाट होस्, दार्जिलिङबाट होस्, कालिम्पोङबाट जहीँबाट पनि जब सन्ध्या हुन्छ 6 को बादमा यदि तपाईँहरू त्यो क्षेत्रमा त्यो जग्गामा नजाइदिने, यात्रालाई केही समयका लागि स्थगित गरिदिने, बिहानको पख यदि तपाईँहरू जानुभयो भने राम्रो हुनेछ। किनभनेदेखि खालि त्यो भल पहिरो हटाउने जेसिबी मात्र त्यहाँनिर एभाइलेबल छ
तर हाम्रो यात्रीगणहरूलाई कुनै किसिमको फँसेको खण्डमा जुन फर्स्ट एड डक्टरिङ नर्सिङ यस्तो किसिमको कुनै असुविधा त्यहाँनिर हामीले उपलब्ध गर्न सकेका छैनौँ। राति भएको कारणले हामीलाई धेरै असुविधा हुन जान्छ हामी प्रशासनलाई। त्यसले गर्दाखेरि हामी टिस्टा प्रशासन या रम्बी प्रशासन तपाईँलाई यही अनुरोध गर्छौँ, तपाईँले दया गरिकन यो बर्खा झरीमा बेलुकी पाखा आफ्नो यात्रालाई स्थगित राखिदिने हामी नम्र निवेदन गर्छौँ, नभए तपाईँहरूलाई नै असुविधा हुन जान्छ। र यति भन्दै फेरि हामी तपाईँहरूलाई यही आशा र भरोसा राख्दै मेरो यो 2 शब्द सोसियल मिडिया मार्फत यहाँ अन्त गर्दछु। धन्यवाद। भारतीय कामी उन्नयन परिषद कालेबुङले गोर्खे अम्बेडकरको नामले परिचित स्वर्गीय कमान सिंह रामुदामुको 91औं जन्म जयन्ती पालन गरेको छ। परिषदको कार्यालय हरिजन रोडमा सम्पन्न श्रद्धाञ्जली कार्यक्रममा भारतीय कामी उन्नयन परिषदका राष्ट्रिय अध्यक्ष मणिकुमार सिंह, टिकाराम गजमेर, याम कुमार रसाइली, प्रणेश गजमेर लगायत अन्यको उपस्थिति रहेको थियो। गोर्खे अम्बेडकरको नामले परिचित स्वर्गीय कमान सिंह रामुदामुले सरकारबाट पाउनुपर्ने सहुलियत, अनुसूचित जाति जनजातिको हक हितको निम्ति दिएको योगदानको स्मरण गर्दै उनलाई श्रद्धाञ्जली अर्पण गरिएको छ। सभालाई सम्बोधन गर्दै वक्ताहरूले जातिको हितमा काम गर्ने यस्ता महान व्यक्तिको कदर गरेर उनीहरूबाट प्रोत्साहन लिनुपर्ने मन्तव्य राखेका छन्। यसैबीच हाल कोरोनाको प्रोटोकल अनुसार केवल विशेष पदाधिकारीहरूलाई मात्र लिएर सानो रूपमा उक्त कार्यक्रम पालन गरिएको राज्य समिति महासचिव सञ्जय विश्वकर्माले जनाएका छन्। र विशेष हामी आज भारतीय कामी उन्नयन परिषद केन्द्रीय समिति साथै पश्चिम बङ्गाल राज्य समितिको पक्षबाट हामी कमान सिंह रामुदामुज्यूलाई उच्च स्तरमा उहाँको हामी सम्झना राख्न चाहन्छौँ। उहाँ हुन त आज यो पार्थिव शरीर हाम्रो समक्षमा नभए तापनि उहाँको कर्म, उहाँको योगदानले अझै पनि उहाँ हाम्रो मानसपटमा उहाँ जीवितै हुनुहुन्छ र आज 91 वर्ष औ जन्म जयन्ती हामीले यहाँ मनाइरहेको छौँ र हामी ईश्वरसित प्रार्थना गर्छौँ कि उहाँको आत्माले सदैव शान्ति पाओस्। साथै उहाँको जति पनि परिवारहरू आज हुनुहुन्छ, उहाँको परिवारहरूले जति पनि सोच्नु भएको छ, उहाँहरूको सम्पूर्ण इच्छाहरू भगवानले पूर्ण गरिदियोस्। विश्वकर्मा शिल्पकार संस्थाको नवनिर्वाचित समितिको सभा संस्थाको कार्यालय परिसरमा सम्पन्न गरिएको छ। सभाको पहिलो चरणमा स्वर्गीय कमान सिंह रामुदामुको 91औं जन्म जयन्ती पालन गर्दै उनको तस्बिर अघि खदा लगाएर श्रद्धाञ्जली अर्पण गरिएको थियो। यसरी नै उनको सङ्घर्ष र उनले नेपाली अनुसूचित जाति जनजाति हितको निम्ति दिएको योगदान विषय दिनेश सशङ्करले जानकारी साझा गरेका थिए। याम कुमार रसाइलीको सभापतित्वमा सम्पन्न सभामा संस्थाका अध्यक्ष मित्र रसाइलीले नवनिर्वाचित समितिले कसरी साङ्गठनिक रूपमा अघि बढाउन सकिन्छ भन्ने विषयमा वक्तव्य राखेका थिए। यसरी नै आउँदो दिनमा संस्थालाई कसरी दरिलो र प्रगतिको बाटोमा लान सकिन्छ भन्ने विषय सभामा उपस्थित प्रतिनिधिहरूले मन्तव्य राखेका थिए। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। 244 ए लाई विमल खेमाले आधिकारिक मोहर नलगाएको अनिल लोप्चाङको भनाई। गोर्खाल्यान्ड राज्य बङ्गाल विभाजन नभइकन निर्माण हुनुपर्ने भन्ने पार्टीको राजनीतिक टेक रहेको अनिल लोप्चाङको भनाई। क्रामाकपा कालेबुङ टाउन कमिटी अनि आञ्चलिक समितिका 6 जना पदाधिकारीहरूले पार्टीबाट दिए राजीनामा। तग्दा ब्लक प्राइमेरी हेल्थ सेन्टरमा भ्याक्सिन लगाउन आउने मानिसहरूको अत्याधिक भिड। डिटिडिपिएलयू खरसाङ महकुमा समितिको सभा सम्पन्न। राष्ट्रिय राजमार्ग 10 को 29 माइलमा पहिरो, सम्बन्धित विभागले पहिरो सोरेर एकतर्फी मार्ग गर्यो खुल्ला। अनि भारतीय कामी उन्नयन परिषद कालेबुङले गोर्खे अम्बेडकरको नामले परिचित स्वर्गीय कमान सिंह रामुदामुको 91औं जन्म जयन्ती पालन। हवस् त दर्शकबिन, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। अन्त्येष्टि क्रिया। इस्टम्यान रोड बमबस्ती निवासी स्वर्गीय बेनुकुमार छेत्री कार्कीको गत 13 जुलाई 2021 को दिन निधन भएको थियो। उनको अन्त्येष्टि क्रिया आगामी 25 जुलाई आइतबारको दिन निज वासस्थान इस्टम्यान रोड बमबस्तीमा सम्पन्न हुने भएको छ। यसर्थ सम्पूर्ण इष्टमित्र, आफन्त अनि शुभचिन्तकहरूलाई
अन्त्येष्टिक्रियामा उपस्थित भएर मृत आत्माको शान्तिको कामना गरिदिनु हुन विनम्र निवेदन गरिन्छ। विनित श्रीमती मैती छेत्री कार्की, श्रीमती छोरा विनोद छेत्री कार्की, बुहारी सेविका छेत्री कार्की, छोरी रिता थापा, ज्वाइँ देवेन थापा, नाता नातिनीहरू इशिका थापा, आयुष थापा, निर्जला छेत्री कार्की एवं सम्पूर्ण शोकाकुल परिवार। भारतको पश्चिम बङ्गालमा अवस्थित कालेबुङ एक सुन्दर पहाडी स्थल हो। स्वर्णिम हिमालय, सम्मुख हरियाली, प्रकृति सौन्दर्य र झिलहरूले रमणीय छ कालेबुङ। प्रकृति प्रेमी र प्रकृतिलाई शिक्षा स्रोत मान्ने व्यक्तिका निम्ति स्वर्गिक आनन्दयी छ कालेबुङ। भारतकै प्रसिद्ध शैक्षिक संस्थानहरूमध्ये एबीजे ट्युटोरियल्स कोटा प्राइभेट लिमिटेडको शाखा अब कालिम्पोङमा पनि खोलिएको छ। कोटा ट्युटोरियल्सका अनुभवी अनि दक्ष शिक्षक शिक्षिकाहरूका मार्गनिर्देशमा हामी विभिन्न प्रतियोगात्मक परीक्षाहरू जस्तै आईआईटी, जेईई, निट बोर्ड एक्जाम्स गराउनेछौँ। निट, जेईई, निट फ्रेशर्स कोर्स, आईआईटी, जेईई आदि परीक्षाहरूको निम्ति कोर्स पनि उपलब्ध छन्। एबीजे ट्युटोरियल्स कोटा राजस्थानका दक्ष शिक्षक शिक्षिकाहरूले हजुरको नानीहरूलाई व्यक्तिगत देखरेखसितै रेमेडियल क्लास, एबीजे टेस्ट सिरिजहरू पनि उपलब्ध गराउनेछन्। एबीजे ट्युटोरियल्स कोटा कालिम्पोङ शाखाका प्रस्तावहरू यिनीहरू हुन्। 8औं, 9औं अनि 10औं श्रेणीका निम्ति प्री फाउन्डेसन कोर्स, फाउन्डेसन कोर्स, जेईई, मेन्स एडभान्स अनि निटको लागि फ्रेश कोर्स, जेईई, मेन्स एडभान्स अनि निट 11औं अनि 12औं पास विद्यार्थीहरूको निम्ति, आईआईटी, जेईई, मेन्स एडभान्स अनि निट 12औं पास विद्यार्थीहरूको निम्ति, टार्गेट ब्याच, आईआईटी, जेईई अनि निट 12औं पास विद्यार्थीहरूको निम्ति। Hello Kalimpong, we ABJ Tutorials Kota Private Limited welcomes you to our Kalimpong Center, where we promises you to deliver the quality, not the crowd. Here we are committed to give the best IIT JEE, NEET means Medical Entrance Examination test, as well as Olympiads and NTSC and board preparations also. We can do it by our best faculty team from Kota provides the best academic excellence as well as the best personal care, providing the best academic excellence in the town. अधिक जानकारीको निम्ति एबीजे ट्युटोरियल्स कोटा कालेबुङ शाखामा सम्पर्क गर्नुहोस्। हाम्रो सम्पर्क ठेगाना छ Are you in an emotional pain? Do you feel overwhelmed and panic? Are you in a state of fear, feeling lonely, depressed, not having the courage to do anything? Are you lacking self-confidence? Are you sleep deprived? Do you get spiral of negative thoughts and feelings? If you are suffering from any of such problems, then your worry ends here. As a first enterprise in a holistic emotional management space in entire North Bengal and Sikkim, Let's Heal is here to empower you with all the necessary tools and strategies to lead a happy and a contented life. Let's Heal, promoting healed and empowered life. Life coach and clinical hypnotherapists. We offer drugless therapies to address issues like anxiety, panic, depression, low self-confidence, pain management, sexual issues, past life therapy, study habits, relationship issues, behavioral issues, weight management, alcoholism, smoking,
and many other health issues. We offer multiple therapies to change and modify your thoughts and beliefs at conscious and subconscious level, thereby bringing a permanent positive change in your life. For more information and to book an appointment, contact us at Let's Heal Consulting. Contact number 8369197180. Address City Center Mall, Block G, Office number 426, Siliguri. Website www.letsheal.in. Thank you very much, sir. थैंक यू तो इन्हें कहिए. Thank you. DPMI सम्मान के साथ सुनिश्चित रोजगार. न्यू लाइफ मेडिकल स्टोर, जहाँ विभिन्न रोग विशेषज्ञ डाक्टरहरू रहनेछन्, जस्तै ऑर्थोपेडिक सर्जन डाक्टर MK हलदार दिउँसो 12 बजेदेखि 2 बजेसम्म, डाक्टर भास्कर पौल बिहान 8:30 देखि 10 बजेसम्म अनि बेलुकी 4 देखि 5 बजेसम्म। चाइल्ड स्पेशलिस्ट डाक्टर AK विश्वास अनि डाक्टर श्रीतमा चौधरी बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। गाइनोकोलोजिस्ट डाक्टर सञ्जय मजुमदार बिहान 9 बजेदेखि 5 बजेसम्म। फिजिशियन डाक्टर आरो कार्थक दिउँसो 12 बजेदेखि 2 बजेसम्म। डर्मेटोलोजिस्ट डाक्टर अभिमन्यु गर्ग बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। जेनरल सर्जन डाक्टर इन्द्रजित पौल बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। ENT एन्ड हेड नेक सर्जन डाक्टर अनुराग प्रधान दिउँसो 12 बजेदेखि 2 बजेसम्म। चेस्ट एन्ड टिभी जेनरल फिजिशियन डाक्टर कौशिक पल बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। सबै डाक्टरहरू प्रत्येक सोमबारदेखि आइतबारसम्म रहनेछन् भने न्युरो सर्जन डाक्टर पराग कुमार अग्रवाल महिनामा 1 आइतबार रहनेछन्। यहाँ सबै प्रकारको ब्लड, स्टुल, युरिनको जाँच गरिन्छ, त्यो पनि फ्री होम कलेक्सन साथै होम डेलिभरी औषधिको सुविधा पनि राखिएको छ। यसका साथै यहाँबाट रेन्टमा अक्सिजन सिलिन्डरहरू पनि पाउन सक्नुहुनेछ। सम्पर्क गर्नुहोस् न्यू लाइफ मेडिकल स्टोर, KT प्रधान रोड नियर डिस्ट्रिक्ट हस्पिटल अपोजिट MRI एन्ड एक्सरे सेन्टर कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9800333776 अनि 9733376088। नाक कान घाँटीको केही समस्या परे सोझै आउनुहोस् आदित्य फार्मेसी, जहाँ ENT सम्बन्धी बिमारहरू जस्तै कान पाक्नु, दुख्नु, घाँटी दुख्नु, साइनस आदि समस्याहरूको भिडियो दूरबीनद्वारा जाँच एवं अपरेसन गरिन्छ। ENT विशेषज्ञ डाक्टर SK शाह MBBS MS ENT प्रोफेसर अफ MMC मेडिकल कलेज तेलङ्गानाले यी बिमारहरूको उपचार गर्नेछ, त्यो पनि एडभान्स टेक्नोलोजीद्वारा। डाक्टर रहने समय प्रत्येक सोमबारदेखि शनिबार बिहान 9 बजेदेखि बेलुकी 6 बजेसम्म। यसका साथै रिङ्गटा लाग्नु, थाइरोइड, स्किन प्रब्लम, नसा रोग, कान कम्ती सुन्नु, नाकको हड्डी साथै मासु पलाउनु जस्ता समस्याहरूको पनि यहाँ जाँच गरिन्छ। यहाँ तपाईँले सबै प्रकारको औषधि एवं सर्जिकल सामग्रीहरू लगायत कोभिडको निम्ति चाहिने आवश्यक सामग्रीहरू, अक्सिजनदेखि मास्कसम्म त्यो पनि होलसेल रेटमा पाउन सक्नुहुनेछ। आउनुहोस् आदित्य फार्मेसी 10 माइल RC मित्री रोड नियर शर्मा नर्सिङ होम कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9679003878 अनि 8250854583।
निवासीहरूको निम्ति सुनाउलो अवसर। हजुरको घर आँगनमा प्रथम चोटि खोलिएको छ हाम्रो बजार सुपरमार्ट। पाउनुहोस् घरेलु सामग्रीहरू धेरै उचित मूल्यमा। यहाँ पाउनुहुनेछ चामल, दाल, तेल, आटा, मैदा, मसाला अनि प्रतिदिन उपयोग हुने सामग्रीहरू जस्तै स्याम्पू, क्रिम, क्लिनिङ पाउडर्स धेरै सही मूल्यमा। हाम्रो बजार सुपरमार्टमा चलिरहेको छ बिग सेल अफर। पाउनुहोस् चिया, मसाला, स्याम्पू अनि कतिपय पर्सनल सामानहरूमा 10% सम्मको डिस्काउन्ट। हाम्रो बजार सुपरमार्टले ल्याएको छ ग्राहकहरूको लागि होम डेलिभरी अप्सन। खरिद गर्नुहोस् हाम्रो बजारबाट अनि हामी त्यो सामानहरू तपाईँको घर आँगनमा पुर्याउनेछौँ। हाम्रो ग्राहकहरूको सुविधाको लागि यहाँ डेबिट कार्ड पेमेन्ट, गुगल पे, फोन पे अनि क्यासले पनि भुक्तान गर्न सक्नुहुनेछ। आज आउनुहोस् हाम्रो बजार इफ्रता टावर, कञ्चन सिनेमा हलको अपोजिट, कालेबुङ। अधिक जानकारीको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ हाम्रो फोन नम्बरमा 8670106616 मा। चौहान फ्लावर सेन्टर, जहाँ विभिन्न थरीका फूल अनि सागसब्जीको बिउ बिरुवा, च्याउका बिउहरू, इन्डोर आउटडोर प्लान्ट्स, सबै साइजको फ्लावर पट, डेकोरेसन आइटम, बुके, कट फ्लावर, अर्ग्यानिक मल, परलाइट, कोकोपिट, अग्रोसेट नेट, सिल्पौलिन, एक्वेरियम, गार्बेज ब्याग, कार अनि स्कुटी बाइकहरूको कभर, रेनकोट, पाल्तु कुकुरको निम्ति पौष्टिक आहारहरू आदि पाउन सक्नुहुनेछ। खेतीपातीको निम्ति चाहिने आवश्यक सामग्रीहरूसँगै जानकारी अनि सुझाव चाहिएको छ भने आउनुहोस् चौहान फ्लावर सेन्टर, आरसी मिन्त्री रोड, सिके चोक नजिक, कालेबुङ। सम्पर्क नम्बर 9735878113 अनि 9933573945। के तपाईले घरको निम्ति विभिन्न इलेक्ट्रोनिक्स सामानहरू यदि फाइनेन्सको सुविधा भए किन्ने मन बसाल्नु भएको छ? त्यसो भए आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, जहाँ तपाईले बजाज अनि एचडीबी फाइनेन्सको सुविधामा स्मार्टफोनहरू आइफोन, OnePlus, रियलमी, रेडमी, एमआई, भिभो, ओप्पो, स्यामसङ साथै एलजी अनि प्यानासोनिकका टिभी र एलइडी होम थिएटरहरू पनि पाउन सक्नुहुनेछ, त्यो पनि 0% इन्ट्रेस्टमा। आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो, झोपा कम्प्लेक्स। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9934833552 अनि 035522562885। MS Gatewell Pharmacy, building our customers' satisfaction. मोटर स्ट्यान्ड नियर दार्जिलिङ सिन्डिकेट, कालिम्पोङ, जहाँ तपाईले विभिन्न औषधिहरूको साथमा ब्लड सुगर मसिन, वकर, प्रोटिन सप्लिमेन्ट, चेयर कमोड, एडल्ट डाइपर्स, कस्मेटिक्स साथै भेटनेरी मेडिसिनहरू पनि पाउन सक्नुहुनेछ। साथै कालेबुङमा पहिलो चोटि साइकेट्रिस्ट डाक्टर अरुणिमा घोष उपचारको निम्ति प्रत्येक सोमबार अनि बुधबार रहनेछन्। यसरी अर्थोपेडिक्स डाक्टर एजी तायङ अनि स्किन डाक्टर, फिजिसियन, गाइनकोलोजिस्ट डाक्टरहरू पनि रहनेछन्। आजै आउनुहोस् MS गेटवेल फार्मेसी। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8967851139 अनि 9733573393। विभिन्न प्रकारका औषधि साथै बिमारीहरूका निम्ति चाहिने आवश्यक सामानहरू पाइने पसल हो सचिन मेडिकल। यहाँ तपाईले भेटनरी मेडिसिन, पतञ्जलि अनि अक्जेम प्रोडक्ट्स बाहेक नामी कम्पनीका कस्मेटिक प्रोडक्टहरू, बायोटिक स्किन हर्बल, सुगर कलर कस्मेटिक्स,
कलर इसेन्स कलर कस्मेटिक्स सितै अरू प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। यहाँ व्हील चेयर, चेयर कमोड, वकिङ स्टिक्स, बेबी एन्ड अडल्ट डाइपर्स, हिक्स डिजिटल बीपी मसिन, थर्मोमिटर आदि पनि पाइन्छ। यहाँ जेनरल फिजिशियन अनि अर्थोपेडिक्स डाक्टर एस सिटलिङ, जेनरल फिजिशियन एन्ड ग्यास्ट्रोलोजिस्ट डाक्टर डीके ब्यानर्जी अनि स्किन स्पेशलिस्ट डाक्टर देवराज भट्टाचार्य उपलब्ध रहनेछन्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् सचिन मेडिकल, DS गुरुङ रोड नियर एक्सिस ब्याङ्क, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9832434967 अनि 750188728। जापानिज भाषा सिक्न चाहने युवतीहरूको निम्ति सुनौलो अवसर। चित्रभानु ILNFS कालेबुङले जापानिज भाषामाथि प्रशिक्षण शिविर चलाइरहेको छ। यो प्रशिक्षण केवल 20 देखि 29 वर्षसम्मका युवतीहरूको निम्ति मात्र रहनेछ, जसले 12 पास अनिवार्य रूपले गरेको हुनुपर्नेछ। ट्रेनिङ पछि जापान ओल्ड एज नर्सिङ होममा जब प्लेसमेन्ट दिइनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9641050604।